उमेरको लुगा। सर नमस्कार। जसरी कुनै विद्यार्थीका लागि सबै शिक्षक बराबर हुँदैनन्, त्यसै गरी कुनै शिक्षकका लागि पनि सबै विद्यार्थी बराबर हुँदैनन्। त्यसैले होला मेरा लागि तपाईँ बराबर अरू शिक्षक भएनन्, तपाईँका लागि पनि म बराबर अरू विद्यार्थी भएनन्। एक दिन तपाईँले भन्नुभयो तिम्रो उमेर फुल्दैछ ऋतु। मैले विपर्याय भावमा भने मेरी हजुरआमाको कपाल फुल्दैछ सर। तपाईँले बुझाउनु भयो उमेर फुल्नु र फुल फुल्नु उस्तै उस्तै हो, कपाल फुल्नु र कास फुल्नु उस्तै उस्तै हो। 7 कक्षा पढ्ने 13 वर्षे कलिलो दिमागले तपाईँको कुरा आधा बुझ्यो आधा बुझेन, जति बुझ्यो त्यतिमै चित्त बुझ्यो। अर्को दिन तपाईँले भन्नुभयो तिम्रो उमेर लेख न ऋतु, गुलाबी उमेर। किन सर? लेखेपछि आफै थाहा पाउँछौ। हुन्छ भन्न पनि सकिन, हुन्न भन्न पनि सकिन। भूत अबोध थियो, वर्तमान बुझ्न खोज्दैछु। भविष्य रहस्यमय छ, थाहा छैन भविष्य लेख्न लायक हुन्छ कि हुँदैन। मेरो भाव बुझेर तपाईँले भन्नुभयो लायक र नलायक भन्ने कुरा सबै हाम्रा मान्यता मात्र हुन्। तपाईँको कुराले म अलिअलि अल्मलिएँ, अलिअलि खलबलिएँ। तपाईँले लेख्ने तरिका बताउनु भयो। उमेर भोग्दै जाँदा लेख्दै जाऊ र प्रत्येक वर्ष मलाई बुझाउँदै जाऊ। ढिलो गरे कतिपय भोगाई र अनुभव सम्झनामा समेत नरहने गरी मेटिएर जान्छन्। मैले भने सर स्कुलको परीक्षा 3 घण्टाको हुन्छ, तर तपाईँले दिनुभएको परीक्षा त 7 वर्षको। यति लामो परीक्षा दिने धैर्य मसँग छैन। विद्यार्थीहरूलाई सबैभन्दा ठूलो डर भनेको पास फेलको हो। पास फेलको भन्दा माथि उठेर तपाईँले भन्नुभयो स्कुलको परीक्षा अरूका लागि पढेर दिइन्छ, जहाँ पास फेल भइन्छ यो परीक्षा त आफ्नै उमेर बाँचेर दिइन्छ। जहाँ पास फेल भइँदैन, खासमा यो कुरा परीक्षा होइन बरु आफैसँगको साक्षात्कार हो। आफ्नै तन मन र जीवनका इन्द्रियहरूसँगको कुराकानी हो। तपाईँको अनुहारतिर पुर्लुक्क हेरेँ। फेल भइएला कि भन्ने डर नलागे होला, फ्याट्ट भनेछु हुन्छ। तपाईँको अनुहार उज्यालो भयो। उत्तिखेरै मेरो मनोलोकमा नयाँ विचार फुर्यो र मैले भने सर एउटा शर्त छ। के शर्त? प्रत्येक वर्ष मेरो उमेर पढ्दै जाँदा तपाईँले पनि आफ्नो प्रतिक्रिया दिँदै जानुपर्छ। अवश्य। तपाईँले खुसी हुँदै भन्नुभयो तिमी क्रिया म प्रतिक्रिया, तिमी कथा म प्रतिकथा, तिमी कथन म प्रतिकथन। सर म कुनै लेखक होइन, त्यसैले मलाई बनाएर लेख्न आउँदैन। नबनाई लेखौँ भन्छु, आखिर अक्षरहरू त बनाइएकै हुन्। थाहा छैन बनाइएका अक्षरहरूमा आफै लेखिँदै र मेटिँदै जाने उमेर लेख्न सकिन्छ कि सकिँदैन। तपाईँले भने अनुसार होइन, मैले भोगे अनुसार। तपाईँले खोजे अनुसार होइन, मैले बाँचे अनुसार। आफैलाई लेख्न बसेकी छु। तपाईँले भन्नुभएको सम्झिए तिम्रो उमेर काँचो छ ऋतु। काँचो उमेरका अनुभवहरू पनि काँचा हुन्छन्। काँचा भए पनि बुद्धिले नजितेका अनुभवहरू साँचा हुन्छन्। थाहा छैन मेरा काँचा अनुभवहरू कतिको साँचा भएर अक्षरहरूमा अनुवाद हुन्छन्। मेरो काँचो उमेरको बोटमा फलेका सबै काँचा कपास तपाईँलाई हृदयको चर्खामा राखेर उमेरको कपासलाई काट्नुहोला र धागो बनाउनुहोला। धागोलाई बुनेर कपडा बनाउनुहोला। कपडा अनेक रङ लगाउनुहोला। रङ्गीन कपडालाई गुलाबी उमेरको नाप अनुसार काट्नुहोला अनि अनेक प्रकार र शैलीका लुगा सिलाउनुहोला। एक दिन म ती लुगा लगाउन आउनेछु, मेरो उमेरको लुगा। 13 वर्ष। म त तिमीलाई जानै दिन्न के रे। तिमीले जान नदिए पनि दिए पनि, तिमीले समाए पनि नसमाए पनि म त गइरहेको हुन्छु। तिमी बिउजेको बेलामा पनि म निदाएको बेलामा पनि गइरहेको हुन्छु। तिमी त म नै हौ नि, मेरा लागि रोकिन सक्दैनौ। नदीले आफैलाई बग्नबाट कहाँ रोक्न सक्छ र? म त नदी हुँ, तिम्रो उमेर हुँ। कहिले आउँछौ त फेरि? मेरो जीवनको बाटो एकतर्फी छ। फुटबलर। सपनाको संसारबाट विपनाको संसारमा आउन र हवाई जहाज चढ्नुपर्छ, न पानी जहाज, न बस चढ्नुपर्छ, न रेल। एक पाइला पनि हिँड्नु पर्दैन, केवल बिउसी दिए पुग्छ। बिउजना साथ आँखा मिच्दै झ्यालमा उभिएर बगैँचातिर हेर्न लागे। मामुभन्दा पहिले नै बिउजिएका चराहरू हाँगामा बसेर कोही प्यार प्यार गर्दै थिए, कोही प्यार प्यार, कोही गाउँदै थिए, कोही नाच्दै। तर मानिस चाहिँ कोही पनि गम्भीर र चिन्तित थिएनन्। गाउँदा गाउँदै एउटा चरो फुर्र उड्यो। भन्दा माथि उमेर उड्यो। त्यो मेरो उमेर थियो। लाग्यो मेरो उमेरका पखेटा बलिया भइसकेछन्। घाम पानी र हावासँग खेल्ने भइसकेछन्। धरती आकाश र प्रकृतिसँग कुरा गर्ने भइसकेछन्। हात मुख धोएँ र बैठक कोठामा गएर सोफामा अलग्ग बसेँ। टिभी हेर्न रिमोट थिच्दै लाग्दा हावा चाहिँ सुस्तरी तर अलिअलि खुच्याउँदै बुबा आफ्नो कोठाबाट मनिर आउनुभयो। अनुहारमा उज्यालो र हातमा उपहार लिएर मेरो सामुन्ने उभिनु भयो अनि प्रेमपूर्वक
प्रेमपूर्वक भन्नुभयो, ल हात थाप त बाबु। मैले खुसी हुँदै हात थापेँ। बुबाले मेरो हातमा कागजको वर्गाकार हलुका प्याकेट राखिदिनु भयो र भन्नुभयो, ह्यापी बर्थडे बाबु। ओहो, मैले त आफ्नै जन्मदिन पनि भुसुक्कै बिर्सेकी रहेछु। आज त वैशाख 7 गते। हरेक वर्ष मलाई मेरो जन्मदिन यसरी नै कि बुबाले सम्झाउनुहुन्छ कि मामुले। मेरो फराकिलो निधारमा मामुले चहकिलो टीका लगाइदिनु भयो र शिरमा सुवासिलो फूल राखिदिनु भयो। बुबा मामुको आशीर्वादले मेरो मन अझ फराकिलो भयो। बुबाले दिनुभएको उपहारको प्याकेट खोलेर हेरेँ, फुटबल रहेछ। बुबालाई फुटबल किनिदिनु न भन्ने सोचमा थिएँ। मैले नभनेरै बुबाले मेरो मनको कुरा हातमा राखिदिनु भयो। फुटबल लिँदा लाग्यो पृथ्वी नै मेरो हातमा छ। पहिलो पटक स्कुलमा ग्लोभ लिँदा यस्तै आवाज भएको थियो। बुबाले अर्को प्याकेट पनि मेरो हातमा राखिदिनु भयो, जहाँ फुटबलरले लगाउने ड्रेस थियो, जुत्ता, जर्सी र कट्टु। क्रिस्टियानो रोनाल्डो मलाई मनपर्ने फुटबलर। बुबाले उसले लगाउने जस्तै 7 नम्बरको जर्सी ल्याइदिनु भएको रहेछ। मैले हतार हतार फुटबलरको ड्रेस लगाएँ र भर्खर गोल हानेको फुटबलर चाहिँ खुसी हुँदै उफ्रिएर भने, हुर्रे। लाग्यो भर्खर मेरो 12 वर्षीय उमेरलाई 13 वर्षीय उमेरले 13 गोल हानेको छ। प्रत्येक ऋतुले पालै पालो मौसमको कुर्सीमा बसेर प्रकृतिमाथि शासन गरिरहन्छ। अहिले वसन्त ऋतुले मौसमको कुर्सीमा बसेर प्रकृतिमाथि प्रेमपूर्वक शासन गरिरहेछ। प्रत्येक वर्षले उमेरको कुर्सीमा बसेर जीवनमाथि शासन गरिरहन्छ। अहिले मेरो 13 वर्षीय उमेरको कुर्सीमा बसेर म माथि प्रेमपूर्वक शासन गरिरहेछ। नरमाइलो मान्ली भनेर 6 वर्षीय बहिनी गुड्डुलाई पनि बुबाले ल्याइदिनु भएको रहेछ अम्ब्रेला जामा। बुबा मामुको अम्ब्रेला मुनि अम्ब्रेला जामा लगाउन पाएर ऊ खुसीले उफ्री। गुड्डु साँच्चै गुडिया जस्तै छे, काखमा राखेर खेलाइरहँ लाग्ने। त्यसैले सानैदेखि मामुले उसलाई गुड्डु भन्नुभएको रे। मामुले भनेको सुनेर बुबाले पनि गुड्डु नै भन्नुभएछ। उहाँहरूले भनेको सुनेर मैले पनि गुड्डु नै भन्न थालेँ। गुड्डु उफ्रिँदै आएर बुबाको काखमा बसी। म बुबाको आडमा बसेँ। माया गरेर बुबाले गुड्डुलाई सोध्नुभयो, तिमी ठुली भएपछि के भन्छौ गुड्डु? उसले फ्याट्ट भनी, नर्स। किन? सुई हान्न पाइन्छ नि त। हामी सबै हाँस्यौँ। ऊ मक्ख भई। मैले जिस्काउँदै सोधेँ, कसलाई सुई हान्छस् त गुड्डु? मलाई रिस उठाउनेहरू सबैलाई। मलाई भने बुबाले के बन्छौ भनेर सोध्नु भएन, आफैले भन्नुभयो, तिमी फुटबलर बन्नुपर्छ, बुझ्यौ? मैले बुझेँ चाहिँ टाउको हल्लाएँ, किनभने मलाई सबैभन्दा मनपर्ने खेल नै फुटबल हो। मलाई फुटबल खेल्दा जस्तो आनन्द कबड्डी खेल्दा पनि आउँदैन। लाग्यो मेरा लागि बुबाले मैले भन्दा पनि धेरै सोच्नुहुन्छ। उत्साहित हुँदै बुबाले भन्नुभयो, थाहा छ बाबु, म पहिले फुटबलर थिएँ नि। हरेकहरका जस्तै फुटबलर बन्ने मेरो सपना थियो। एकछिन रोकिएर फेरि भन्दै जानुभयो, 17 वर्षको हुँदा एक दिन आफ्नै आँगनमा साइकलबाट लडे। दाहिने गोडा मर्कियो। बाबा आमाले मर्किएको गोडा तानतुन पारिदिनु भयो। अब सन्चो हुन्छ भन्ने सोचे, तर भएन। रात परेपछि झन दुख्न र सुन्निन पो थाल्यो। भरतपुर अस्पतालका डाक्टरले एक्सरे गरेर हेरेपछि हिपको गेडी फुटेको छ भने त्यसपछि काठमाडौँको अस्पतालमा गएर हिप रिप्लेसमेन्ट नै गर्नु पर्यो। सन्चो हुँदा त मेरो दाहिने गोडा हाफ इन्च जति छोटो भएको रहेछ, जसले गर्दा अलिअलि खुच्याएर हिँड्नु पर्ने भयो। अनि त मेरो फुटबलर बन्ने सपना बिचमै तुहियो। बुबाको कुराले मेरो मन पग्लिएर आँखाबाट बग्न खोज्दै थियो। बुबाले गम्भीर भएर भन्नुभयो, कतिपय सपना जीवन नरहँदा पनि रहन्छन्, कतिपय सपना जीवन रहँदा मात्र रहन्छन्, कतिपय सपना जीवन रहँदा रहँदै पनि रहँदैनन्। मेरो फुटबलर बन्ने सपना जीवन रहँदा रहँदै पनि रहेनन्। मन पग्लिएर रसिएका आँखाले उहाँका आँखामा हेर्दै मैले भावुक भएर भने, हजुरको सपना म पुरा गर्छु बुबा, म फुटबलर बन्छु। मेरो कुराले उहाँका पनि आँखा रसाएका आँखा पुछ्नु पर्ने हातले मलाई अँगाल्दै बुबाले भन्नुभयो, तिमी हाम्रो छोरी होइनौ, छोरा हौ, बुझ्यौ बाबु? बुझे चाहिँ खुसी हुँदै टाउको हल्लाएँ। टाउको हल्लाउँदा हल्लाउँदै अचानक मलाई सुले च्यापेको थाहा पाएँ र टोयलेटतिर दगुरेँ। कर्कलाको पानी। भरतपुर विमानस्थलबाट 4 किलोमिटर जति नैऋत्य दिशामा 4 कोठा भएको सानो एक तले घर छ। त्यो घरमा 4 जना बस्छन्, बुबा, मामु, गुड्डु र म। बुबा परिवार नियोजनमा जागिरी हुनुहुन्छ। मामु सरकारी स्कुलमा अस्थायी शिक्षक। मेरो चञ्चल उमेरलाई उफ्रिन र कबड्डी खेल्न हाम्रो घर वरिपरि समथर भूभाग छ। फुटबल खेल्न नजिकै ठूलो चौर छ। साइकल चलाउन फराकिला र सिधा बाटाहरू छन्। उत्तरतिर अग्ला अग्ला हिमाल र पहाडहरू छन्।
तिनै हिमालबाट पग्लेर पहाडका पैतालाहरूसँग तरल गीत गाउँदै यहाँ आउने र यहाँबाट बग्दै जाने नेपालकै दोस्रो ठूलो नदी नारायणी छ। पूर्ण र पूर्व र दक्षिणतिर पहाड जस्तै अग्ला अग्ला शालका रुखहरू भएको जंगल छ। जंगलको काखमा राप्ती नदी र छातीमा अनेक ताल तलैया छन्। शरीर र शिरभरि अनेक पशुपन्छी छन्। हिउँदमा यहाँ मौसमले हुस्सु र कुहिरोको सेतो पछ्यौरा ओढ्छ। गर्मीमा भने मानिसको शरीरभरि घमौरे घमौरा फैलाइदिन्छ। यति भएर पनि यो ठाउँ प्यारो छ, किनभने सबैभन्दा पहिला मैले यही माटोमा छोएकी हुँ, यहाँको माटोमा उभिएकी हुँ, हिँडेकी हुँ र दौडिएकी हुँ। मेरा कलिला खुट्टाले उभिन, हिँड्न र दौडिन खोज्दा धेरै पटक म यहाँको माटोमा लडेकी छु र मलाई यहाँको माटोले उभ्याएको छ। हाम्रो परिवारमा म भन्दा माथि दाइ थियो रे। म जन्मिएको 8 महिनापछि ऊ धरती छोडेर आकाशमा गएछ। मामु भन्नुहुन्छ तेरो दाइ तारा भयो। बेला बेलामा ऊ देखिएला कि भनेर म रात परेपछि आकाश हेर्छु। लाखौं ताराहरू देखिन्छन् तर छुट्याउन सक्दिन मेरो दाइ कुन चाहिँ तारा भयो। सानोमा मेरो अनुहार काटीकुटी दाइको जस्तै थियो रे। उसकै अनुहार छोडेर जन्मिए जस्तो, शरीर पनि उस्तै। फरक थियो त केवल शरीरको मध्यभाग, त्यो चाहिँ मैले छोड्न सकिनछु। मैले थाहा पाउँदाको उमेरदेखि नै बुबा मामुले मलाई बाबु भनेर बोलाउनुहुन्थ्यो, किनभने तारा भएको दाइलाई उहाँहरूले बाबु भनेर बोलाउनुहुन्थ्यो रे। अनुहार पनि बाबुको जस्तै भएकाले होला बुबाले बाबु नै ठान्न मामुले हर बखत मलाई कट्टु लगाइदिनुहुन्थ्यो रे, ताकि कट्टुले नै मेरो शरीरको मध्यभागमा रहेको नानी छोपिरहोस्। नुहाइदिँदा पनि मामुले कट्टु नै लगाएर नुहाइदिनुहुन्थ्यो रे। मैले थाहा पाउँदा पनि कट्टु नै लगाएर नुहाइदिनुहुन्थ्यो, जुन बेला मलाई लाज लाग्दैनथ्यो। बाबु नै भए पनि सानो छँदा त मामुहरूले आफ्नो सन्तानका आँखामा गाजल लगाइदिन्छन् र कान छेडिदिन्छन्, तर नानी भएर पनि मामुले मलाई गाजल समेत लगाइदिनु भएन र कान पनि छेडिदिनु भएन। मामुले मलाई लुगा पनि बाबुले लगाउने खालका मात्र लगाइदिन थाल्नु भएछ। मैले थाहा पाउँदा मसँग नानीले लगाउने लुगा एउटा पनि थिएन र आजसम्म पनि छैन। बुबाले मेरो कपाल कटाइ पनि बाबुको जस्तै बनाइदिन थाल्नु भएछ। बुबाले बाबु भनेर बोलाउँदा बोलाउँदै मेरो स्वभाव र व्यवहार ठ्याक्कै बाबुको जस्तै हुन गएछ। म यसै भन्न सक्दिन मेरो स्वभाव र व्यवहार बाबुको जस्तै हुनुमा बुबा मामुको धेरै हात छ कि म स्वयंको। जे होस्, मलाई बाबु भनेर बोलाएको मनपर्छ, किनभने मलाई बाबु जस्तै देखिन मनपर्छ। मैले थाहा पाउँदाको उमेरदेखि नै म मामुसँग भन्दा बुबासँग नजिकिएँ। पढ्दै र बढ्दै जाँदा अझ धेरै नजिकिएँ। मैले थाहा नपाउँदाको उमेरमा भने अवश्य पनि म बुबासँग भन्दा मामुसँग धेरै नजिक थिएँ। शरीरभित्र बस्नु र मुखले छाती निचोरेर दुध चुस्नु जस्तो नजिकको सम्बन्ध अरू के हुन सक्छ र। अझै पनि बिहान बिउजिएपछि बुबाको सिरानीमा एक निन्द्रा निदाएपछि मात्र मलाई निन्द्रा पुग्छ। बुबा सँगसँगै खाएपछि मात्र मलाई अगाएको जस्तो हुन्छ। बुबालाई खुसीको कुरा सुनाए भने खुसी अझ बढ्छ, तर दुःखको कुरा सुनाए भने दुःख च्वाट्टै घट्छ। बुबासँग हाँस्छु, खेल्छु, सिक्छु, जिस्किन्छु र डराउँछु पनि। डराउँछु यसकारण कि आजसम्म बुबाले मलाई एक पटक पनि गाली गर्नु भएको छैन। पिट्नु त डाँडा पारीको कुरा। बेला बेलामा गाली गरिरहने मानिसले गाली गर्ला कि भन्ने यति डर लाग्दैन, तर कहिले गाली नगर्ने मानिसले गाली गर्दा कि भन्ने असाध्यै डर लाग्दो रहेछ। बुबाले मलाई नगर्नु भएको गालीको खुब डर लाग्छ। बुबाले मसँग नरिसाउनु भएको रिसको पनि खुब डर लाग्छ। केटी भएर पनि आफूलाई म केटा ठान्छु, छोरी भएर पनि बुबा मलाई छोरा ठान्नुहुन्छ। मामुले भने अचेल छोरी नै ठान्न थाल्नु भएको छ, तर मलाई मामुले छोरी ठानेको मन पर्दैन। मेरा प्राय साथी केटा नै छन्, त्यसैले धेरैजसो म उनीहरूसँगै खेल्छु, पढ्छु, चल्छु र मनको कुरा खोल्छु। मेरो सबैभन्दा मिल्ने साथीको नाम हो पुन्टु। स्कुलले भने उसलाई पुकार भनेर बोलाउँछ। केटीहरूसँग मेरो खासै सङ्गत हुँदैन, भए पनि त्यति कुरा मिल्दैन, किनभने मलाई केटीहरूले गर्ने पहिरन र श्रृङ्गार मन पर्दैन। उनीहरूले खेल्ने खेल र गर्ने गफ पनि खासै मन पर्दैन। मसँग केटीले लगाउने लुगा पनि एउटै छैन। प्यान्ट पनि सबै स्ट्रेच नगरिएका केटाले लगाउने खालका मात्र छन्, खुल्ला। म मेरो फुपूको छोरा कौशल दाईसँग असाध्यै मिल्छु। उनीसँग धेरै जिन्स प्यान्ट छन्, तर मसँग जति छैनन्। श्रृङ्गारको नाममा आजसम्म टिकाले समेत मेरो निधार छुन पाएको छैन। गाजलले आँखा, लिपस्टिकले ओठ र क्रिम पाउडरले गाला छुन पाएका छैनन्। आजसम्म मेरा नाक कान छेडिएका छैनन्। अचेल भने मामु छेडिदिन चाहनुहुन्छ, तर म मान्दिनँ।
सक्दिन। केटीहरूले लगाउने लुगा, गहना र श्रृङ्गार देख्दा लाग्छ यी सब मेरा लागि होइनन्, केटीहरूका लागि हुन्। मेरो कपाल कटाइ पनि केटाको जस्तै छ, अचेल त सल्लुको जस्तै, तर पोहोरसम्म मेरो कपाल कटाइ पनि बुबाको जस्तै थियो। म सल्लुको डाई हार्ड फ्यान। सल्लुबाट म यति धेरै प्रभावित छु कि आफ्नो हिँडाइ र बोलाइ पनि उसको जस्तै बनाउन खोज्छु, तर मेरो मसिनो बोलीले धोका दिन्छ। बोली मोटो बनाउने औषधि पाए पनि खाने थिए र सल्लुको जस्तै मोटो बोली बनाउने थिए भन्ने बारेमा सोच्छु। अचेल कार्टुन कम र सिनेमा हेर्ने भएकी छु, त्यसमा पनि धेरैजसो सल्लुकै सिनेमा। कहिलेकाहीँ मामुसँग बसेर सिरियल पनि हेर्ने भएकी छु। सिनेमा र सिरियलले अचेल मलाई ऐना हेर्दै अभिनय गर्ने बनाइदिएका छन्। अचेल मामु मैले कपाल पालोस् र 2 चुल्ठी बाटेर स्कुल जाओस् भन्ने चाहनुहुन्छ। म मामुका यस्ता चाहनासँग तर्किन्छु। मामुका चाहनासँग तर्किँदा मामुसँग पनि तर्किने भएकी छु। यसरी तर्किएको बेला कहिलेकाहीँ मामु मलाई व्यङ्ग्य गर्दै भन्नुहुन्छ, मसँग तर्किँदा पनि त कर्कलाको पातमा तप्किएको पानी जस्तै सुन्दर देखिन्छेस्, तर याद गर्नु कर्कलाको पातमा रहेको पानीलाई सानै हावाले पनि भुइँमा खसाइदिन्छ। यस्तै सबैभन्दा मिल्ने साथी थियो पुन्टु। उसका र मेरा बुबा मामुको पनि खूब मिल्ती थियो। उसका बुबा मामुले उसलाई लुगा किनिदिँदा मलाई पनि किनिदिन्थे। मेरा बुबा मामुले मलाई लुगा किनिदिँदा उसलाई पनि किनिदिनुहुन्थ्यो। अचम्म चाहिँ के भने हामीलाई जसले लुगा किनिदिए पनि उत्रै र उस्तै किनिदिन्थे। त्यसैले हाम्रो प्राय लुगा उत्रै र उस्तै थिए, किनभने हाम्रो उमेर र कद पनि उत्रै थियो। त्यो बेला म 4 वर्षकी थिएँ होला। पुन्टु र म एउटै लुगा लगाएर उसको घर अगाडि सानो चौरमा कबड्डी खेल्दै थियौँ। खेल्दा खेल्दै ऊ बिचमै रोकियो र एक्कासी लुगा बाहिरबाटै आफ्नो सुसुको टुप्पो च्याप्प समायो। पिसाब लागेपछि ऊ यसरी नै समाउँथ्यो। मैले सोधेँ, किन समाएको पुन्टु? उसले भन्यो, सु चुहिन्छ भनेर थुनेको। एक्कासी लाग्यो, मैले कसरी थुन्ने होला? खै के सम्झिएर हो। सुसुको टुप्पो समाउँदै ऊ आफ्नो घरतिर पो दौडियो। केही नसोची म पनि उसको पछि दौडिएँ। घर पुगेर उसले आफ्नै मामुसँग भन्यो, मामु सु आयो। मलाई हाँसो उठ्यो। सु गर्न पनि मामुलाई सोध्दो रहेछ। मैले त कहिले सोधेकी थिइनँ, बरु कहिले काहीँ कसैलाई नसोधी बदमासी गरेकी थिएँ। आफैलाई समेत नसोधी कैयौँ पटक मैले ओछ्यानमै सु गरेकी थिएँ। लाग्यो पुन्टुले त सुत्दा पनि सुसुको टुप्पो समाएर सुत्छ होला, त्यसैले त ऊ ओछ्यानमा सु गर्दैन। उसकी मामुले भनिन्, जा पर बारीको डिलमा गएर सुगर। ऊ दौडिँदै बारीको डिलमा पुग्यो। उसको पछि दौडिँदै म पनि पुगेँ। टक्क रोकिएर अलिकति खुट्टा फट्याउँदै उसले सु गर्न लाग्यो। उसले गरेको देखेर मलाई पनि गर्न मन लाग्यो। ऊ उठेर सु गर्दै थियो, म बसेर। उसले पर पुर्याउँदै थियो, मैले वर। पहिलो पटक छक्क परेर उसले सु गरेको टाउको उठाएर हेरेँ। एकछिनसम्म हेरिरहेँ, अनि आफ्नोतिर टाउको घोप्टाएर हेरेँ। एकछिनसम्म हेरिरहेँ, आफ्नोतिर हेर्न अप्ठ्यारो भयो, उसकोतिर सजिलो। मेरो पनि उसको जस्तै भइदिएको भए हेर्न सजिलो हुने थियो र मैले पनि उसले चाहिँ सु टाढा पुर्याउने थिएँ जस्तो लाग्यो। पहिलो पटक उसको सुसुले मलाई अनौठोसँग आकर्षित गर्यो। अनि आफैसँग प्रश्न गरेँ, उसले चाहिँ मैले किन सु टाढा पुर्याउन सक्दिनँ? ऊ किन उठेर सु गर्छ, म किन बसेर? उसको र मेरो शरीरका सबै अङ्गको बनावट उस्तै भए पनि यो सुसु मात्र किन फरक भयो? एक्कासी लाग्यो, पक्कै पनि मामुले मेरो सुसु पुन्टुको जस्तै बनाइदिन सक्नुहुन्छ। उसले भन्दा चाँडै सु गरेर म उठेर हत्तारिँदै आफ्नो घरतिर दौडिएँ। पुन्टु पनि मेरो पछि दौडियो। मामु बाहिरको धारामा घाम तापेर लुगा धुँदै हुनुहुन्थ्यो। मामुसँग उसकी मामु पनि रहेछन्। मामुसँग के कुरा गर्दै हाँस्दै बोल्दै थिइन्। हतारिँदै म मामुको अगाडि उभिएर जरुरी कुरा भन्छु जस्तै आत्तिँदै बोलाएँ, मामुले मतिर हेर्दै नहेरी सोध्नुभयो, किन? मैले फ्याट्ट भने, मलाई पनि पुन्टुको जस्तै बनाइदिनु न। मामुले मेरो कुरा नबुझे जै सोध्नुभयो, के बनाइदिने? मैले आफैसँग उभिरहेको पुन्टुको कट्टु अलिकति तलतिर तानिदिए र आफ्नो चोर औँराले उसको सुसुमा देखाउँदै भने, यस्तै बुबा जस्तै। सानोमा मलाई केटी हुँ भन्ने थाहा नै थिएन, तर पुन्टु केटा हो भन्ने थाहा थियो। शङ्का लागेर बुबालाई सोधेकी थिएँ, म केटा हो कि केटी बुबा? बुबाले मुस्कुराउँदै भन्नुभएको थियो, केटा। त्यसो भए मेरो किन पुन्टुको जस्तो नभएको त?
मामुले फ्याट भन्नुभएको थियो, भोलि पर्सि पलाइहाल्छ नि। कसरी? जसरी रुखको हाँगा पलाउँछ। मामुको कुराले म ढुक्क भएकी थिएँ। यसरी ढुक्क हुँदाहुँदै म 5 वर्षकी लागे। एक दिन मामुले मलाई स्कुल भर्ना गर्न लिएर जानुभयो। साथमा पुन्टु र उसकी मामु पनि थिइन्। मलाई भने मामुसँग होइन, बुबासँग स्कुल जान मन थियो। मामुले मलाई काख लिएर प्रिन्सिपल सरसँग भन्नुभयो, मेरो बाबु भर्ना गर्न आएको सर। प्रिन्सिपलले लेख्दै गरेको कलम पेन होल्डरमा राखे अनि मतिर हेरेर मुसुक्क हाँसेर सोधे, तिम्रो नाम? मैले आफ्नो नाम भन्दै लाग्दा मामुले नै पहिले भनिदिनु भयो, ऋतु। मलाई उछिनेर मामुले मेरो नाम भनिदिनु भएको पटक्कै मन परेन।